ल गुड मर्निङ है साथीहरू। आफ्टर मेनी डे चाहिँ हामी फेरि हाइकिङ जाँदैछौँ। सुन्दरी जलबाट खाजा साजा दरो दिएर हामी जाने कहाँ हो रे मण्डाजी? रुट यो सुन्दरी जलको झडा अहिले वाटर लेभल पनि अलि माथि नै छ होला। राम्रो झडा छ। मूल खर्क निस्किन्छौँ। त्यहाँबाट हामी चिसोपानीबाट हामी फेरि अहिलेको नयाँ ताल होइन ढाप ड्याम चाहिँ गएर त्यहाँ चाहिँ अहिले राम्रो भयो होला पानीको लेभल गएर अनि हामी फेरि त्यो ढाबाट घुमेर अनि हामी फेरि सुन्दर जल नै फर्किन्छौँ। ओके भनेपछि कम्तीमा पनि आज 6 देखि 7 घन्टाको हाइक हुन्छ होला है मिनिमम? हुन्छ मिनिमम। आयो गोर्खे लाउरेहरू